भूमि सुधार तथा मालपोत सम्बन्धी सेवाहरू लिन कार्यालयसम्म धाउन नपर्ने गरी सरकारको तयारी। सम्पूर्ण काम कारबाही विद्युतीय माध्यमबाटै हुने भनाई। मुलुकभित्र कोभिड-19 संक्रमणको जोखिम बढ्दै गए पनि लकडाउन भने नहुने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको स्पष्टोक्ति। कोभिडका कारण आतंकित नहुन समेत आग्रह। र शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मङ्गलबार पनि नयाँ रेकर्ड कायम। अधिकांश कम्पनीको शेयर मूल्य बढ्दा नेप्से परिसूचक पनि 2674 अङ्कमा। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले भूमि सुधार तथा मालपोत सम्बन्धी सेवाहरू लिन कार्यालयसम्म धाउन नपर्ने गरी तयारी सुरु गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले नापी र मालपोत सम्बन्धी सम्पूर्ण सेवा घरमै बसेर विद्युतीय माध्यमबाट लिन सक्ने गरी तयारी सुरु गरेको हो। मङ्गलबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा आङफेले पद बहालीको 100 दिनमा भए गरेका महत्त्वपूर्ण उपलब्धिहरू सार्वजनिक गर्ने कार्यक्रममा मन्त्रालयका सचिव टेकनारायण पाण्डेले एकपटक डिजिटल भेरिफिकेसनका लागि बाहेक जग्गा सम्बन्धी सम्पूर्ण काम विद्युतीय माध्यमबाट गर्ने गरी प्रारम्भिक काम सुरु गरिसकेको जानकारी दिनुभयो। उहाँले नापी र मालपोत कार्यालयमा पेपरलेस, फेसलेस र क्यासलेस बनाउन भूमि जानकारी प्रणालीको विकास भइरहेको बताउनुभयो। उहाँले यो प्रणाली पूर्ण रूपमा लागू भएपछि लामो कागजमा हुने काम कम हुनुका साथै भूमि सम्बन्धी कार्यालयहरूमा नगद कारोबार नै नहुने समेत बताउनुभयो। लामा फारममा काम अब कम हुन्छ। क्यास लेनदेनै हुँदैन हाम्रो कार्यालयमा, सबै बन्द भइसक्यो। त्यो लाल पूर्जाको 25 रुपियाँ लिने प्रचलन थियो, त्यो पनि हामी रोकिसक्यौँ। र स्टेसनसँगै बैंकमै दाखिल हुन्छ। कुनै पनि नगद कारोबार हाम्रा मालपोत र नापी कार्यालयमा, नापीमा केही छ अझै राजस्वको केही छ, नापीको पनि हामी बिस्तारै हटाउँछौँ। मालपोत कार्यालयमा कुनै पनि क्यास कारोबार हुँदैन। र लेस फेस भनेको मैले अघि भने अब स्क्रिनबाटै सेवा लिन सकिने। हाम्रो अब के छ भने यहाँहरूले अघि जिज्ञासा राख्नु भएको थियो, व्यक्ति अब त्यही डिजिटल भेरिफिकेसनको बाहेक डिजिटल भेरिफिकेसनको लागि बाहेक कार्यालयमा उपस्थितै हुन नपर्ने। आफै हाम्रो त्यो एक्सेस छ, पाम भनेको त्यही हो। व्यक्तिले आफै आफ्नो जग्गा पास लिखत पारित गराउँछु भन्ने हो भने उसैले त्यो लगइन एक्सेस लिएर आफ्नो सम्पूर्ण विवरण भरेर लेखापढीको पनि सहयोग नलिइकन त्यो सिस्टममा जान सक्ने गरी हामीले त्यो व्यवस्था गरेका छौँ। लेखापढी व्यवसायीहरूको अहिले पनि गुनासो के छ भने विगतमा त्यो फारममा तल फल्नु लेखापढी व्यवसायीले यो लिखत तयार गरेको भनेर लेख्न पाउने व्यवस्था थियो कि उहाँहरू अहिले गुनासो के गर्नुहुन्छ भने लिखत तयार गर्दा त्यो हाम्रो लेखापढी व्यवसायीको नाम अनिवार्य रूपमा राख्ने व्यवस्था हुनुपर्छ भनेर उहाँहरूले ज्ञापन पत्र दिनुभएकै छ। तर अब त्यो जरुरी छैन। व्यक्तिले आफ्नो लिखत आफै तयार गरेर सिस्टममा अपलोड गर्यो भने त्यो हिसाबमा जग्गा रजिस्ट्रेसन पास हुन सक्छ भन्ने गरी हामीले त्यो व्यवस्था मिलाएका छौँ। मन्त्रालयले जुनसुकै स्थानबाट अनलाइन प्रविधिको माध्यमबाट किता नापी नक्सा लगायत नाप नक्सा सम्बन्धी सेवाहरू सजिलै प्राप्त गर्न सक्ने गरी मेरो किता नामक प्रणालीको विकास गरी कार्यान्वयन गर्ने अवस्थामा रहेको पनि जानकारी दिएको छ। त्यसका लागि नापी कार्यालयबाट डिजिटल प्रणाली मार्फत सेवा दिने सम्बन्धी निर्देशिका 2077 समेत जारी भइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले 126 भूमि सुधार तथा मालपोत कार्यालयहरूमध्ये डिजिटल प्रविधिबाट जग्गा कारोबार हुन बाँकी 18वटा कार्यालयहरूमा भू अभिलेख सूचना व्यवस्थापन प्रणाली सञ्चालनको लागि कार्य प्रारम्भ भएको समेत जानकारी दिएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा आङफेले भूमि सम्बन्धी सम्पूर्ण समस्या समाधानका लागि मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। मङ्गलबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री तुम्बा आङफेले पद बहालीको 100 दिनमा भए गरेका महत्त्वपूर्ण उपलब्धिहरू सार्वजनिक गर्दै मन्त्रालय भूमिसँग सम्बन्धित सबै समस्या निरूपणको लागि वैज्ञानिक ढङ्गले योजनाबद्ध रूपमा काम अघि बढेको बताउनु भएको हो। उहाँले आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि भूमि सम्बन्धी समस्या समाधान आयोगको देशभर 77 वटै जिल्लामा जिल्ला समिति गठन गरेर स्थानीय तहहरूसँग सम्झौता गरी काम अघि बढाइएको जानकारी दिनुभयो। आयोगद्वारा स्थानीय तहहरूसँगको सहकार्यमा देशभरि भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन, नाप, नक्साङ्कन, सत्यापन र अभिलेखन कार्यक्रम अन्तर्गत 604 वटा स्थानीय तहहरूसँग सम्झौता भइसकेको मन्त्री तुम्बा आङफेले बताउनुभयो। लगत सङ्कलनका लागि भूमि सम्बन्धी समस्या समाधान आयोगको केन्द्रबाटै दैनिकी सङ्कलन भएको तथ्याङ्क प्राप्त गर्न सक्ने गरी वेब बेस्ड एप्लिकेसन प्रयोगमा ल्याइएको छ। नाम, नक्सा तथा लगत सङ्कलनका लागि 130 जना सर्वेक्षकलाई तालिम दिई कार्यक्षेत्रमा परिचालन गरिएको र 242 जना अमिनलाई हाल भूव्यवस्थापन सम्बन्धी तालिम दिने काम भइरहेको उहाँले बताउनुभयो। मन्त्री तुम्बा आङफेले ध्वनि पूर्जा वितरणलाई सहज र व्यवस्थित बनाउनका लागि गाउँ ब्लक नाप जाँच सम्बन्धी निर्देशिका 2077 जारी गरिएको बताउनुभयो। भूमिसँग जोडिएका जसलाई हामीले जमिन दिन्छौँ, जग्गा दिन्छौँ, त्यो जग्गा नाप जाँच गर्नको लागि जम्मा 130 वटा जना सर्वेक्षकलाई तल पठाइसकेको अवस्था छ र हामीले अमिन 242 जना अब अमिन चाहिँ तयार गरेर तल पठाउने अहिले ट्रेनिङको अवधिमा हुनुहुन्छ उहाँ कर्मचारी साथी र उहाँलाई पनि पठाउने कामहरू गर्ने अवस्थामा छौँ। हामीले विशेष गरेर जसको हातमा पूर्जा छैन त्यो पूर्जा नहुने व्यक्तिहरूलाई पूर्जा उपलब्ध गराउने सन्दर्भमा यो विशेष गरी सुकुम्बासीको हकमा हामीले यो काम गरेका छौँ र अर्को गाउँ ब्लकमा रहेका जसले पूर्जा प्राप्त नगरेको अवस्था थियो त्यसलाई पनि व्यवस्थित तरिकाले हामीले पूर्जा उपलब्ध गराउनको लागि गाउँ ब्लक नापीलाई व्यवस्थित, पारदर्शी र एकरूपता कायम गर्नको लागि जुन नाप नक्सा गर्नको लागि गाउँ ब्लक नाप जाँच सम्बन्धी निर्देशिका 2077 समेत हामीले बनाएर तयार गरेर अगाडि बढाएका छौँ र सोही अनुसार विभिन्न ठाउँमा हामीले गाउँ ब्लक त्यहाँ नापी गरेर सम्बन्धित जनताहरूलाई चाहिँ पूर्जा दिने कामहरू प्रारम्भ गरिसकेका छौँ। पद बहालीको 100 दिनभित्र मन्त्रालयले सरकारी, सार्वजनिक तथा गुठी जग्गाको छानबिन गर्न गठित आयोगमा पर्न आएका उजुरीहरू छानबिन गरी 39 बिघा 15 कट्ठा 18.5 धुर जग्गा नेपाल सरकारको नाममा ल्याइएको, व्यक्तिको नाममा दर्ता हुन गएको बाँकेको 17 बिघा काठमाडौँ गोकर्णेश्वर गुठी अन्तर्गतको 8 रोपनी 3 आना समेत गरी 439 बिघा जग्गा नेपाल सरकारको नाममा फिर्ता ल्याउने काम भएको मन्त्री तुम्बा आङफेले बताउनुभयो। उहाँले भूमिसँग जोडिएको र सहकारीको विषयमा धेरै नीतिगत कामहरू पनि भएको बताउनुभयो। व्यक्तिको नाममा दर्ता भएको जग्गा जमिन चाहिँ बाँकीमा थियो, त्यो बाँकीको 17 बिघा नेपाल सरकारको नाममा ल्याएका छौँ। त्यस्तै अब हामीले यी काठमाडौँकै हकमा कुरा गऱ्यौँ भने काठमाडौँ गोकर्णेश्वर गुठी अन्तर्गत रहेको 8 रोपनी 3 आना जमिन सरकारको नाममा ल्याइसकेको अवस्था छ र यस्तै अब यही प्रकृतिका यस्तै विभिन्न व्यक्तिहरूले बदनियतपूर्वक लगेको जमिनहरू, उनीहरूको नाममा लगेको जमिनहरू नेपाल सरकारको नाममा ल्याउने गरी हामीले कामहरू विभिन्न ठाउँको त्यस्ता कुराहरू छन् काम गरिरहेको अवस्था छ र हामीले छानबिन गरेर सरकारको नाममा ल्याउनु पर्ने कुराहरू हामी ल्याउने कामहरू गरिरहेका छौँ। 25 बुँदे महत्त्वपूर्ण उपलब्धिहरू सार्वजनिक गर्दै मन्त्री तुम्बा आङफेले संविधानले गरेको व्यवस्था अनुसार भूमि सम्बन्धी अधिकार उपयोग गर्नबाट कसैलाई पनि वञ्चित नगर्ने गरी मन्त्रालयले काम गरिरहेको स्पष्ट पनि पार्नुभयो। काठमाडौँ धुम्बाराई स्थित तरकारी तथा फलफुल बिक्री केन्द्रमा पनि क्युआर कोड मार्फत भुक्तानी सेवा सुरु भएको छ। नबिल बैङ्कको सहकार्यमा मङ्गलबारबाट धुम्बाराई स्थित तरकारी तथा फलफुल बिक्री केन्द्रमा क्युआर भुक्तानी कोड सेवा सुरु भएको हो। नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक भुवन कणेलले सेवाको शुभारम्भ गर्नुभयो। यो सेवा सुरु भएसँगै सो तरकारी बजारमा जाने उपभोक्ताले आफ्नो मोबाइल बैङ्किङ एप्लिकेसन वा मोबाइल वालेटबाटै सजिलै खरिद गरेको वस्तुको रकम भुक्तानी गर्न सक्नेछन्। पछिल्लो समय नेपालमा मोबाइल बैङ्किङबाट हुने कारोबार बढ्दै गएको छ। विद्युतीय माध्यमबाट कारोबार गर्नेको सङ्ख्या वृद्धि भएसँगै राष्ट्र बैङ्कले समेत विद्युतीय भुक्तानीको सीमा दोब्बरले बढाएको छ, जसअनुसार मोबाइल बैङ्किङबाट प्रतिदिन 2 लाख रुपियाँसम्म भुक्तानी गर्न सकिनेछ। नगद तथा डेबिट र क्रेडिट कार्डको विकल्पमा क्युआर कोड भुक्तानी छिटो र झन्झटमुक्त छ।
छिटो र कारोबारको कुनै शुल्क नलाग्ने भएकाले पछिल्लो पटक उपभोक्ताहरू यो नवीन सेवातर्फ आकर्षित भइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 रोकथामका लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्पष्ट पार्नुभएको छ। मङ्गलबार काठमाडौँमा आयोजित नेपाल हेल्थ कन्क्लेभ 2021 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री त्रिपाठीले नेपाल अब कहिले पनि लकडाउनमा नजाने बताउनु भएको हो। उहाँले लकडाउनभन्दा अगाडि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न सरकार तयार रहेको स्पष्ट पार्दै लकडाउनले कोभिड नियन्त्रण गर्न कम हुने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने भएकोले सरकार लकडाउनमा जाने मनस्थितिमा नरहेको बताउनुभयो। छिमेकी मुलुकमा कोभिडको नयाँ लहर आएकोले नेपालले सीमा नाकामा एन्टिजेन परीक्षण सुरु गरेको पनि मन्त्री त्रिपाठीले बताउनुभयो। यस्तै सीमा नाकामा आइसोलेसन र क्वारेन्टाइन निर्माण गर्ने काम भइरहेको बताउँदै कोभिडका कारण आतंकित नहुन पनि आग्रह गर्नुभयो। अहिले बढ्दो यो संक्रमणको चाहिँ दरहरू बढिरहेका छन् र हामी त्यसका लागि विशेष गरी सीमा नाकामा एउटा प्रयत्न पनि गरिरहेका छौँ, एन्टिजेन टेस्ट गराउने प्रश्न। अब त्यहाँ फेरि आइसोलेसन सेन्टरहरू राख्नुपर्ने स्थिति छ, त्यहाँ क्वारेन्टिनहरू बनाउनु पर्ने स्थिति छ। सरकारले त्यसमा अगाडि बढिसकेको छ। हाम्रै छिमेकमा सबैतिर चाहिँ अलिअलि बढ्दो स्थिति ट्रेन्ड भएको हुनाले हामी त्यसको लागि सतर्क छौँ। तर एउटा कुरा म यहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, आतंकित हुनुपर्ने अवस्था छैन। आतंकित हुनु भनेको यो संक्रमणलाई झन् थप्नु मात्रै हो। सावधानी हुनुपर्छ, सतर्क हुनुपर्छ, सतर्कताका सबै उपायहरू अवलम्बन गर्नुपर्छ। अहिले विश्वभर 81 प्रकृतिका खोप विकसित भइसकेको र त्यसमध्ये 13वटा खोपहरू प्रचलनमा आइसकेको अवस्थामा नेपालले पनि 3 किसिमका खोपहरूलाई मान्यता दिई प्रचलनमा ल्याएको बताउनुभयो। चीन सरकारबाट अनुदानमा उपलब्ध कोभिड-19 विरुद्धको खोप लगाउने अभियान बुधबारदेखि सुरु हुने पनि उहाँले बताउनुभयो। संसदको महिला तथा सामाजिक समितिले वार्षिक कार्यक्रम निर्माण गर्दा कानुनी तथा नीतिगत पक्षहरूमा पूर्वतयारी गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। मङ्गलबार सिंहदरबारमा बसेको समितिको बैठकले मन्त्रालयका लागि बजेट समयमै निकासा हुने भए पनि कार्यक्रम कार्यान्वयनमा लैजाने प्रक्रिया मिलाउँदा बढी समय लाग्ने गरेको देखिएकाले कार्यक्रम निर्माण गर्दा नै कानुनी तथा नीतिगत पक्षहरूमा पूर्वतयारी गर्न मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले वार्षिक रूपमा सम्पादित कार्यक्रमको उपलब्धि वा सिर्जित अवस्थाको मापन अनिवार्य गर्न समेत मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै प्रत्येक स्वीकृत कार्यक्रम कार्यान्वयनपछि प्राप्त भएको परिणाम अनिवार्य रूपमा मापन गरी सोको प्रतिवेदन सार्वजनिक गर्न पनि समितिले निर्देशन दिएको छ। दीर्घकालीन कार्यक्रमको प्रतिफल परिणाम मापन गर्न सहज नहुने परिणाममा नभई गुणमा आउने परिवर्तन मापन अझै कठिन हुने भए तापनि वार्षिक रूपमा सम्पादित कार्यक्रमको उपलब्धि वा सिर्जित अवस्थाको मापन अनिवार्य गरिनु पर्दछ। अन्यथा लाभ, लागत एवं प्राप्त उपलब्धिको परिणाम पहिचान गर्न समेत सकिँदैन। तसर्थ प्रत्येक स्वीकृत कार्यक्रम कार्यान्वयन पश्चात प्राप्त परिणाम अनिवार्य रूपमा मापन गर्न र सोको प्रतिवेदन अनिवार्य रूपले सार्वजनिक गर्न समिति महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। मन्त्रालयको पुँजीगत खर्च र कार्यगत खर्च बढाउने गरी कार्यक्रम तयार गर्न समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा गैंडा गणनामा खटिएका व्यक्तिलाई आक्रमण गरे नरभक्षी बाघलाई ललितपुर स्थित सदर चिडियाखानामा ल्याइएको छ। निकुञ्जको टोलीले आइतबार साँझ नियन्त्रणमा लिएको बाघलाई मङ्गलबार बिहान ललितपुरको जाउलाखेल स्थित केन्द्रीय सदर चिडियाखानामा ल्याइएको हो। आइतबार गैंडा गणना गरी फर्कने क्रममा हात्तीलाई घाँस काट्दै गरेको अवस्थामा हात्तीसारका कर्मचारी 34 वर्षीय पुलिसराम थारूको सोही बाघले आक्रमण गर्दा ज्यान गएको थियो। निकुञ्जका कर्मचारीलाई मारेपछि उक्त बाघलाई डाँट हानेर नियन्त्रणमा लिएको थियो। 10 वर्षको उक्त भाले बाघलाई बर्दियाबाट गाडीमा हालेर ललितपुर ल्याइएको हो। बर्दियाबाट ल्याइएको बाघलाई चिडियाखानामा राख्ने क्रममा आयोजित कार्यक्रममा बोल्दै वनमन्त्री प्रेमबहादुर आलेले जङ्गली जनावरको आक्रमणबाट हुने घटनाहरू दोहोरिन नदिनेका लागि राष्ट्रिय निकुञ्जहरूमा पर्खाल लगाउने अथवा विद्युतीय तारबार गर्नुपर्ने बताउनुभयो। त्यसका लागि आफूले अर्थमन्त्रीसँग बजेट विनियोजन गर्ने विषयमा कुराकानी गरेको पनि स्पष्ट पार्नुभयो। बर्दिया राष्ट्रिय निकुञ्जको छेउमै बस्ती भएकाले त्यहाँ करिब 10 किलोमिटर आरसिसी पर्खाल लगाउन आवश्यक देखिएको उहाँले बताउनुभयो। हामीले छलफल गरेर छिटो अब त्यहाँ आरसिसी पर्खाल निर्माण गर्ने, विद्युतीय तारको व्यवस्था गर्ने
र कम्तीमा पनि बर्दियामा मात्रै भन्दाखेरि करिब 10 किलोमिटर वाल पर्खाल लगाउनु पर्ने आवश्यक छ। किन भन्दा त्यहाँ बस्ती नजिक छ र कहिलेकाहीँ चाहिँ त्यहाँको जीव जन्तुहरू बाहिर आउँदाखेरि त्यहाँ चाहिँ बस्तीमा चाहिँ आक्रमण गर्ने विभिन्न घटनाहरू घट्ने, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि पनि यो बजेटको व्यवस्था गर्नुपर्छ भनेर हामीले कुरा राखेका छौँ। बर्दिया राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र र खाता जैविक मार्ग वरपर केही महिना यता सिलसिलाबद्ध रूपमा बाघले मानिसहरूमाथि आक्रमण गरिरहेको छ। यसै आर्थिक वर्षमा मात्रै 10 जना मानिसको मृत्यु बाघको आक्रमणबाट भएको छ, जसमध्ये 3 वटा निकुञ्जभित्र, 5 वटा जैविक मार्ग क्षेत्रमा र 2 वटा मध्यवर्ती क्षेत्रको जङ्गलमा घटना घटेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। बर्दिया निकुञ्जले अहिलेसम्म 4 वटा नरभक्षी बाघलाई नियन्त्रणमा लिएको छ। पछिल्लो केही दिन यता शेयर बजारले दैनिक नयाँ रेकर्ड कायम गरेको छ। साताको पहिलो दिन आइतबारदेखि लगातार शेयर बजार मापन गर्ने नेप्से परिसूचक बढेर नयाँ उचाइमा पुग्न सफल भएको हो। साताको तेस्रो दिन मङ्गलबार पनि नेप्से परिसूचकले नयाँ उचाइ चुमेको छ। मङ्गलबार बजार खुलेसँगै ओह्रालो लागेको नेप्से परिसूचक बजार बन्द हुँदासम्म 15.72 अङ्कले बढेर 2674.46 अङ्कमा पुगेको छ, जुन हालसम्मकै उच्च हो। यसअघि मङ्गलबार नेप्से परिसूचक सामान्य अङ्कले बढेर 2658 अङ्कमा पुगेको थियो। मङ्गलबार बजारमा परिसूचकसँगै कारोबार रकममा पनि सुधार भएको छ। सो दिन कुल 213 कम्पनीको 7 अर्ब 48 करोड 77 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ, जुन अघिल्लो दिनको तुलनामा 18 करोड रुपियाँले बढी हो। सोमबारको बजारमा कुल 7 अर्ब 29 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। कुल कारोबार मध्ये सबैभन्दा बढी नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राको सेयर कारोबार भएको छ। कम्पनीको एकै दिन 39 करोड 80 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। नयाँ उचाइमा पुगेको बजारमा अधिकांश कम्पनीको सेयर मूल्य बढेको छ, जसमध्ये 11 कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ। त्यसमा पनि चिलिमे हाइड्रोपावर कम्पनी, युनिभर्सल पावर कम्पनी, युनाइटेड इदी मार्दी आरबी हाइड्रोपावर र चन्द्रगिरी हिल्सको सेयर मूल्य 10%ले बढेको छ। मङ्गलबार सबैभन्दा बढी साल ट्रेडिङ कर्पोरेसनको सेयर मूल्य 10%ले घटेको छ। कम्पनीले सेयरधनीलाई अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षको लाभांश कम घोषणा गरेसँगै सेयर मूल्यमा गिरावट आएको हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भूमि सुधार तथा मालपोत सम्बन्धी सेवाहरू लिन कार्यालयसम्म धाउन नपर्ने गरी सरकारको तयारी, सम्पूर्ण काम कारबाही विद्युतीय माध्यमबाटै हुने भनाइ। मुलुकभित्र कोभिड-19 संक्रमणको जोखिम बढ्दै गए पनि लकडाउन भने नहुने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको स्पष्टोक्ति। कोभिडका कारण आतंकित नहुन समेत आग्रह। र शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मङ्गलबार पनि नयाँ रेकर्ड कायम। अधिकांश कम्पनीको शेयर मूल्य बढ्दा नेप्से परिसूचक पनि 2674 अङ्कमा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।